नमस्कार। साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। मधेस प्रदेशमा नयाँ सरकार गठनका लागि प्रक्रिया सुरु। जनमत पार्टीका सतीश सिंह मुख्यमन्त्री बन्ने लगभग पक्का। मनसुनको प्रभाव पूर्वी क्षेत्रमा बढी हुने। पूर्वी भेगमा पहिरो र बाढीको जोखिम। भूकम्प प्रभावित झण्डै 300 स्थानमा पहिरोको जोखिम अत्याधिक हुने अनुमान। गण्डकी सरकार गठन भए यता 7 वर्षमा 1500 किलोमिटर भन्दा बढी सडक स्तर उन्नति। सडक निर्माण र स्तर उन्नतिमा 48 अर्ब भन्दा बढी खर्च। र धनुषामा आँपको उत्पादनमा वृद्धि। विभिन्न प्रजातिका 23 करोड बढी मूल्य बराबरको आँप उत्पादन। आर्थिक समस्याबाट गुज्रेका किसानलाई राहत। आजको प्रदेश समाचार सुरु गरौं मधेस प्रदेशमा सरकार फेरबदलको तयारीको समाचारबाट। मधेस प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। प्रदेश प्रमुख सुमित्रा भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै प्रक्रिया सुरु भएको छ। प्रदेश सभा बैठकमा मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत नपाएपछि प्रदेश प्रमुख भण्डारीले नयाँ सरकार गठनको आह्वान गरेकी हुन्। अब जनमत पार्टीका सतीश सिंह मुख्यमन्त्री बन्नेछन्। सो पार्टीले सिंहलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएको छ। जनमत पार्टीलाई एमाले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको समर्थन छ। अब यस वर्ष मनसुनले पार्ने प्रभाव कुन प्रदेशमा कति भन्ने समाचार। यो वर्ष देशको पूर्वी क्षेत्रमा बढी पानी पर्ने सम्भावना रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाइ छ। देशको पूर्वी भेगमा पहिरो र बाढीको जोखिम अनुमान भइरहँदा पश्चिमी क्षेत्रमा भूकम्पका कारण झण्डै 300 स्थानमा जमिन चिरा परेकाले त्यसमा पानी छिरेर पहिरोको जोखिम अत्याधिक हुने अनुमान छ। अब गण्डकी प्रदेशमा भएको सडक स्तरोन्नतिको प्रसङ्ग। गण्डकी प्रदेश सरकारले 7 वर्षमा 1500 किलोमिटर भन्दा बढी सडक स्तरोन्नति गरेको छ। चालु आर्थिक वर्षमा थप 119 किलोमिटर सडक कालोपत्री र 41.2 किलोमिटर ढलान भएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको करिब 11 महिनामा साल बसाली र बहुवर्षीय आयोजना मार्फत थप 100 किलोमिटर भन्दा बढी ग्राभेल भएको छ। गत आर्थिक वर्ष 2079-80 5,900 किलोमिटर सडक ग्राभेल र 668 किलोमिटर कालोपत्रे भएको थियो। प्रदेश स्थापना भएदेखि हालसम्म 882 किलोमिटर सडक कालोपत्रे र ढलान गरी स्तरोन्नति भएको छ। सडक निर्माण र स्तरोन्नतिमा हालसम्म 48 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको मन्त्रालयले जनाएको छ। 12 अर्ब पुँजीगत बजेट रहेको भौतिक मन्त्रालयले चालु आर्थिक वर्षमा पुराना बहुवर्षीय साल बसाली सहित 1,464 योजनालाई वार्षिक कार्यक्रममा समावेश गरेको थियो। यस वर्ष 127 प्रादेशिक सडक, 5 वटा संघीय समपूरक सडक, 30 वटा पक्की पुल र 4 झोलुङ्गे पुल आयोजना बहुवर्षीय ठेका मार्फत कार्यान्वयन भएका छन्। मन्त्रालयका अनुसार बहुवर्षीय योजनाका सडक, मोटरेबल र झोलुङ्गे पुलका लागि 12,73,98,00,000 रुपियाँ बजेट सुनिश्चित भएको छ। अधिकांश 3 वर्ष र केही योजना 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य छ। राष्ट्रिय राजमार्गका वैकल्पिक सडक पनि खोल्ने र स्तरोन्नति गर्ने योजनालाई प्राथमिकता दिइएको भौतिक मन्त्रालय मार्फत एक निर्वाचन क्षेत्र, एक सडक, स्थानीय तहको केन्द्र जोड्ने, अन्तर्जिल्ला अन्तरपालिका जोड्ने र रणनीतिक महत्त्वका सडक गौरवका योजनाका रूपमा कार्यान्वयनमा रहेको मन्त्रालयले जनाएको छ।
यो वर्ष पूर्वी क्षेत्रमा बढी पानी पर्ने सम्भावना रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई छ। देशको पूर्वी भेगमा पहिरो र बाढीको बढी जोखिम अनुमान भइरहँदा पश्चिमी क्षेत्रमा भूकम्पका कारण झण्डै 300 स्थानमा जमिन चिरा परेकाले त्यसमा पानी छिरेर पहिरोको जोखिम अत्याधिक हुने अनुमान छ। नजिकिँदै गरेको मनसुनमा सबैभन्दा धेरै कोशी प्रदेशमा प्राकृतिक प्रकोपका घटना घट्ने पूर्वानुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार कोशी प्रदेशमा बाढी पहिरोका घटनाबाट 4,95,352 जना प्रभावित हुने अनुमान गरिएको छ। प्रत्यक्ष रूपमा 20,000 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ भने 5,000 घर परिवारलाई उद्धार तथा राहतको व्यवस्था गर्नुपर्ने अनुमान छ। कोशीका झापा, मोरङ, सुनसरी र उदयपुरमा बाढीको र अन्य जिल्लाहरूमा पहिरोको जोखिम पूर्वानुमान गरिएको छ। यता मनसुनका कारण मध्य प्रदेशमा झण्डै 4.5 लाख प्रभावित हुने अनुमान गरिएको छ। 20,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 4,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। बागमती प्रदेशमा मनसुनका कारण झण्डै 1.5 लाख जनसङ्ख्या प्रभावित हुने, जसमा 7,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने अनुमान छ। 1,500 परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। गण्डकी प्रदेशमा 1,10,554 जनसङ्ख्या प्रभावित हुने, जसमा 5,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने अनुमान छ। यो प्रदेशका 1,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। यता लुम्बिनी प्रदेशमा मनसुनबाट 3,36,000 हाराहारी जनसङ्ख्या प्रभावित हुने अनुमान छ। 15,500 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 3,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। यस्तै कर्णाली प्रदेशमा 50,000 जनसङ्ख्या मनसुनबाट प्रभावित हुने अनुमान गरिएको छ। 5,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 2,500 परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। यता सुदूरपश्चिम प्रदेशमा मनसुनका कारण 2,33,000 हाराहारी जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। 5,500 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 1,500 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने पूर्व अनुमान गरिएको छ। मनसुनजन्य विपदको प्रतिकार्यका लागि कटानका कारण नदीका किनारमा रहेका भौतिक संरचना, हाइटेन्सन लाइन, टेलिफोनका टावर लगायतको सुरक्षाका लागि सम्बन्धित निकायलाई अनुरोध गरिएको प्राधिकरणले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब धनुषामा चालू आर्थिक वर्षमा आँपको उत्पादनमा वृद्धि हुने विषयको समाचार। धनुषामा यस वर्ष अर्थात् चालू आर्थिक वर्षमा आँपको उत्पादन गत वर्षको तुलनामा अत्याधिक भएको छ। आँपको उत्पादन राम्रो रहेकाले आर्थिक समस्याबाट गुज्रिरहेका किसानलाई धेरै राहत भएको बताइएको छ। जिल्लाका विभिन्न ग्रामीण तथा सहरी क्षेत्रमा गरिएको आँप खेतीबाट चालू आर्थिक वर्षमा 23,100 मेट्रिक टन आँप उत्पादन भएको एक तथ्याङ्कले देखाएको छ। विभिन्न प्रजातिका रु 23,10,00,000 मूल्य बराबरको आँप उत्पादन भएको छ। कृषि ज्ञान केन्द्र धनुषाका अनुसार यस जिल्लामा 4,000 हेक्टर जमिनमा आँपको रुख रहेकोमा 2,300 हेक्टर जमिनमा 23,100 मेट्रिक टनको परिमाणमा आँप उत्पादन भएको जनाइएको छ। गत आर्थिक वर्षमा पनि किसानले सोही अनुपातमा आँपको खेती गरेका थिए। एक वर्षमा आँप फल्ने र अर्को वर्ष आँप नफल्ने प्राकृतिक कारणले गत वर्ष आँपको उत्पादन अत्यन्त कम भएको थियो। त्यसकारण आँपको उत्पादन कम हुँदा महँगो भएको तथा भारतीय बजारबाट आयात गर्नुपर्ने बाध्यता रहेको थियो। यस वर्ष आँपको रुखमा लटरम्मा फल लागेकाले व्यापारी किसानको आँप बगैँचामा गएर आँपको ठेक्का लिने गरेका छन्। जिल्लामा करिब 75% किसान आँपको खेती गर्ने गरेका छन् भने 25% किसान आफूलाई खानका लागि खेत तथा बारीमा आँपको रुख लगाउने गरेको केन्द्रको कार्यालयले जनाएको छ। धनुषामा आँपको व्यावसायिक रूप भए
आँपले व्यावसायिक रूप लिएपछि उत्पादन भएको आँपको कारोबारमा साना तथा ठूला गरी करिब 10,000 व्यापारीले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। यसपटक हुरी, असिना, पानी र झरी नआएकाले आँपलाई क्षति नभएको हो। जिल्लामा बटेश्वर गाउँपालिका, गणेशमान चारनाथ नगरपालिका, मिथिला नगरपालिका र धनुषा धाम नगरपालिका लगायतका स्थानमा व्यावसायिक रूपमा आँप खेती भइरहेको छ। धनुषामा उत्पादित आँप हेटौँडा, बुटवल, नारायणघाट तथा काठमाडौँ लगायतका अन्य सहर तथा भारतीय बजारमा समेत बिक्री हुने गरेको छ। अब मिथिलाञ्चलको बट सावित्री पर्वको प्रसंग। मिथिलाञ्चलमा शुक्रबार बट सावित्री अर्थात् वर्षायत पर्व मनाइएको छ। विवाहित महिलाहरूले मनाउने यो पर्वलाई लिएर वर भएको ठाउँमा महिलाहरूको पूजाका लागि बिहानैदेखि भिड लागेको छ। पर्वमा महिलाहरू नयाँ सारी, साया, ब्लाउज, लहठी, श्रृङ्गारका सामानका अतिरिक्त पूजाको सामग्री किन्ने गर्छन्। नवविवाहित महिलाहरूका लागि यस पर्वमा बेहुलाको घरबाट पूजाको सामग्रीका अतिरिक्त पाहुड समेत आउने गर्छ। वर्षावित्री पर्वलाई नारीत्व रक्षा, सन्तान प्राप्तिका लागि सहयोग गर्ने पर्वका रूपमा लिने गरिन्छ। मिथिला संस्कृतिमा यो पर्व आदर्श नारीत्वको प्रतीक बनेको छ। यो पर्व मिथिलाञ्चलमा प्रत्येक वर्ष ज्येष्ठ महिनाको औँसी तिथिमा मनाइने गरिन्छ। हिन्दू धर्ममा पिपलको बोट जस्तै वरको बोटको पनि उत्तिकै महत्त्व रहेको छ। वरको बोटमा भगवान ब्रह्मा, विष्णु र महेशको वास हुने पुराणहरूमा स्पष्ट भनिएको छ। यस वृक्षमुनि बसेर पूजा, व्रत, कथा आदि सुन्दा मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। वरको बोट आफ्नो विशालताका लागि प्रसिद्ध छ। दार्शनिक दृष्टिबाट वरको बोट दीर्घायु तथा अमरत्व बोधको प्रतीकको रूपमा स्वीकार गरिएको छ। वरको बुट ज्ञान र निर्माणको पनि प्रतीक मानिएको छ। भगवान बुद्ध यही वृक्षमुनि ज्ञान प्राप्त गरेका थिए। वरको वृक्षमुनि श्रीमानको दीर्घायुका लागि पूजा गर्नु यस पर्वको अङ्ग बनेको छ। महिलाहरूले व्रत पूजा गरी कथा सुनेर एउटा श्रीमानको लागि, लामो आयुको लागि, उहाँको सुखी सम्पन्न जीवनको लागि हामी दिनभर उपास बसेर बेलुका यसो फलफुल खाएर बस्ने सावित्री सत्यवानीको लागि होइन, तर त्यही हुने त्यही सब कुरा गरेर जाएपछि पूजा होइन, यसपछि आफ्नो हस्बेन्डको लागि गरेर जाएपछि उनका उन लम्बा आयुको लागि होइन, दीर्घायु अच्छा रहे, हेल्थ अच्छा रहे। व्रत करने से सुहागन होता है, इसमें सब मिठाई चढ़ाया जाता है और पति को पूजा किया जाता है। वर सावित्री व्रत में पंखा, आम, लीची, सब कुछ जो भी सब दान किया जाता है, पंडित से कथा सुनाया जाता है और जा करके उसी पंखा को हाँक करके वर्षा वर को वही पंखा को पति को हाँक के उनको पर छू के प्रणाम करके और उनको आशीर्वाद लिया जाता है और प्रसादित किया। वर सावित्री व्रत बहुत ही महान व्रत है स्त्रियों के लिए, सुहागन के लिए, सभी सुहागन इस व्रत को करती हैं बहुत अच्छे से। और इसकी विधि है, बहुत सारी विधि है, इसमें फल, श्रृंगार का सामान और पंखा ये सब जो भी है सब लगता है। पति के लिए अपने कपड़ा ये सब चढ़ाया जाता है और ब्राह्मण को दान दे करके आशीर्वाद लिया जाता है। उसके बाद अपने पति को जो भी है चढ़ाया हुआ फल से फल खिला करके उनको प्रणाम आदि किया जाता है। यही इस विधि महिलाहरूले व्रत पूजा गरी कथा सुनेर वरको वृक्षमा सुतीको धागो बाँध्ने गर्छन्। जनकपुर चारकी मिक्की झाले यो पर्वको तयारी केही दिन अगावैदेखि सुरु भएको बताइन्। वर्षायत पर्वलाई सावित्री तथा सत्यवानको कथासँगै जोडिएको छ। सावित्रीलाई हिन्दू संस्कृतिमा ऐतिहासिक चरित्र मानिएको छ। सावित्रीको अर्थ वेद, माता, गायत्री र सरस्वती पनि हो। सावित्रीको जन्म समेत विशिष्ट परिस्थितिमा भएको थियो। अब तिब्बतसँग सीमा जोडिएको उरै नाकामा सरकारी टोलीले गरेको निरीक्षणको समाचार। चीनको स्वशासित क्षेत्र तिब्बतसँग सीमा जोडिएको उरै नाकाको सशस्त्र प्रहरी बलसहितको सरकारी टोलीले निरीक्षण गरेको छ। कोरोना महामारीपछि नेपाली सुरक्षाकर्मीको टोली पहिलो पटक उरै पुगेको हो। सशस्त्र प्रहरी बल नेपालका प्रहरी नायब उपरीक्षक जनकराज पन्त, साइपाल गाउँपालिकाका उपाध्यक्ष डोलमा तामाङ लगायत 18 जनाको टोलीले उरै स्थित विभिन्न भूभागको निरीक्षण गरेको हो। 3 दिन पैदल हिँडेर उरै नाका पुगेको टोलीले 5,200 मिटर उचाइमा रहेको 2 नम्बर
संगमर पिलर र आसपासको क्षेत्रको अनुगमन गरेको हो। बझाङका प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुइकेलका अनुसार आगामी असार 16 गतेदेखि उरै नाका पूर्ण रूपमा सञ्चालन हुनेछ। नाका खुलेपछि व्यापार व्यवसायका निम्ति सीमा पारी जान हालसम्म 5 जनाले अनुमति पत्र लिएका छन्। नेपाल र चीन सरकारबीच चीनसँग 14 नाका क्रमशः खोल्न सहमति भएसँगै यही जेठ 12 गते तिब्बतको सिगात्सेका चेन्टाङमा आयोजित कार्यक्रम मार्फत परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र तिब्बतका उपाध्यक्ष सिलाङ निमाले संयुक्त रूपमा नाका पुनः सञ्चालनको घोषणा गरेका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मोरङको पथरी शनिश्चरे नगरपालिकामा भएको बेरुजुको समाचार। मोरङको पथरी शनिश्चरे नगरपालिकामा 1,38,98,38,000 रुपियाँमध्ये 4,89,25,000 बेरुजु भएको छ। पथरी शनिश्चरेको बेरुजु 3.52% देखिएको छ। जिल्लामा यो सबैभन्दा धेरै बेरुजु देखिएको पालिकामा परेको छ। महालेखा परीक्षकको 61 वार्षिक प्रतिवेदनमा मोरङमा 17 पालिकामध्ये कम बेरुजु प्रतिशत भएको पालिकामा विराटनगर महानगरपालिका परेको छ। विराटनगर महानगरपालिकाको हालसम्मको 6,89,31,63,000 रुपियाँ रकम लेखा परीक्षण भएको हो, जसमा बेरुजु 1.03% मात्रै छ। सुन्दर हरैचामा 3,06,56,89,000 लेखा परीक्षण गर्दा 9,92,38,000 बेरुजु पुगेको छ। कानेपोखरी गाउँपालिकाको बेरुजु 5,53,40,000 छ। केराबारी गाउँपालिकाको बेरुजु 4,36,98,000, जहदा गाउँपालिकाको 4,41,83,000, उर्लाबारी नगरपालिकाको 6,76,95,000, रङ्गेली नगरपालिकाको 4,63,52,000, बेलबारी नगरपालिकाको 3,59,02,000 बेरुजु देखिएको छ भने रतुवामाई नगरपालिकाको 3,45,40,000, लेटाङ नगरपालिकाको 3,35,56,000, सुनवर्सी नगरपालिकाको 2,71,10,000 रुपियाँ बेरुजु रहेको छ। अन्त्यमा बुटोलमा आधुनिक पशु वधशाला सञ्चालन सम्बन्धी समाचार। रूपन्देहीको बुटोलमा आधुनिक पशु वधशाला सञ्चालनमा आएसँगै उपभोक्ताले स्वस्थ र स्वच्छ मासु खान पाउने आशा गरेका छन्। बुटोल 10 धागो कारखाना नजिकै 2 बिघा 3 कट्ठा क्षेत्रफलमा बनेको वधशालामा उपकरणहरू जडान गरी परीक्षण गरे पश्चात औपचारिक रूपमा वधशाला सञ्चालनमा आएको हो। उपभोक्तालाई स्वस्थ र स्वच्छ मासु खुवाउने उद्देश्यका साथ रूपन्देहीको बुटोलमा आधुनिक पशु वधशाला सञ्चालनमा आएको छ। बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले मासु बिक्री कक्षको उद्घाटन गर्दै बुटोल र आसपासका जिल्लाहरूमा समेत सेवा दिन सक्ने गरी वधशाला निर्माण गरिएको बताए। मेयर पाण्डेले बुटोलमा सञ्चालन भएको पशु वधशालामा दैनिक 1,000 खसी बोका वध गर्न सक्ने क्षमता भएकाले छिमेकी जिल्लाहरूलाई समेत मासु बिक्री गर्न सकिने बताए। स्वस्थ र स्वच्छ मासु उपभोगका लागि वधशालामा खसी बोकाको स्वास्थ्य परीक्षण गरी आधुनिक विधि मार्फत वध गरी प्याकेजिङ गरी मासु उपलब्ध गराउन मिल्ने व्यवस्था आधुनिक वधशाला निर्माणले किसान र व्यवसायीलाई समेत लाभ पुग्ने मेयर पाण्डेको दावी छ। र नगरपालिकाले यसको पूर्णता दिएर यसमा गाडीहरू 2 गाडी समेत तयारी गरेर यसको पूर्णता दिएर नगरपालिकाले यो सबै अलिपुर जति पनि फाउन्डेसन छ यो सबै नगरपालिकाले तयार गरेर उहाँले यो 5 वर्षका लागि ठेक्का प्रक्रियामा सञ्चालनको लागि दिनुभएको छ। यसमा खसी बोका बाहेक अरूको मिश्रण हुँदैन, नम्बर 1 ग्यारेन्टीको कुरा, नम्बर 2 खसी बोका ल्याइसकेपछि 24 घन्टा यसमा रेस्टमा नराखिकन यसलाई वध गर्न पाइँदैन। त्यो 24 घन्टा रेस्टमा राख्नुभन्दा अगाडि पनि यसलाई पहिला चेक जाँच गरिन्छ। पशु वधशालाका सञ्चालक उमेश कुमार आचार्यले आधुनिक प्रविधि र उपकरण सहित दक्ष जनशक्तिले सेवा दिने बताए। आचार्यले खाद्य सुरक्षाका सबै मापदण्ड पूरा गरी वधशाला तयार गरिएको बताए। पशु वधशालाले दिने मासु र बजारमा पाइने मासुको मूल्य एउटै हुने सञ्चालकले बताए। यो बुटोलमा भएको जुन यो आधुनिक वधशाला छ
यो भनेको उपभोक्ताहरूलाई स्वस्थ र गुणस्तरीय मासु खुवाउने र वध एकै ठाउँमा सुरक्षित ठाउँमा पशुहरूको वध गर्ने र वातावरणलाई पनि प्रभाव नपर्ने गरेर यो वधशालाको स्थापना भएको यसले फोहोरको एकदमै राम्रो व्यवस्थापन गरेको हुन्छ र यहाँ विभिन्न प्रक्रियाहरू पुरा गरेर वध गरिने हुनाले यहाँबाट प्रशोधन भएको मासु चाहिँ स्वस्थ र गुणस्तरीय हुन्छ। वधशाला सञ्चालन गरे बापत मुक्तिनाथ लाइभस्टकले वार्षिक 58,38,710 रुपियाँ बुटोल उपमहानगरपालिकालाई बुझाउनेछ। पाँच वर्षका लागि गरिएको सम्झौता अनुसार हरेक वर्ष 10% दरले रकम वृद्धि हुनेछ। पशु वधशाला सञ्चालन गर्दा पशु वधशाला र मासु ऐन 2055, पशु स्वास्थ्य तथा सेवा ऐन 2055, फोहोर मैला व्यवस्थापन ऐन 2068, वातावरण संरक्षण ऐन 2076 र उपभोक्ता संरक्षण ऐन 2075 को पालना गर्ने गरी सम्झौता भएको छ। बुटवल नगरभित्र पशु वधशाला बाहेकका अन्य स्थलमा व्यावसायिक रूपमा खसी र बोकाको वध गर्न रोक लगाइने र वध गरेको पाइएमा कारवाही गर्ने उपमहानगरले जनाएको छ। झण्डै 22 करोड लगानीमा निर्माण भएको वधशाला क्षेत्रमा खसी बोकाको चरण होल्डिङ सेन्टर, पशु स्वास्थ्य जाँच तथा उपचार कक्ष, वधशालामा खटिनेहरूका लागि प्रारम्भिक उपचार कक्ष, सुरक्षा कक्ष, फोहोर प्रशोधन केन्द्र, हरियाली उद्यान र बगैँचा निर्माण समेत भएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मध्य प्रदेशमा नयाँ सरकार गठनका लागि प्रक्रिया सुरु। जनमत पार्टीका सतीश सिंह मुख्यमन्त्री बन्ने लगभग पक्का। मनसुनको प्रभाव पूर्वी क्षेत्रमा बढी हुने। पूर्वी भेगमा पहिरो र बाढीको बढी जोखिम। भूकम्प प्रभावित झण्डै 300 स्थानमा पहिरोको जोखिम अत्याधिक हुने अनुमान। गण्डकी सरकार गठन भए यता 7 वर्षमा 1500 किलोमिटर भन्दा बढी सडक स्तरोन्नति। सडक निर्माण र स्तरोन्नतिमा 48 अर्ब भन्दा बढी खर्च। र धनुषामा आँपको उत्पादनमा वृद्धि। विभिन्न प्रजातिका 23 करोड बढी मूल्य बराबरको आँप उत्पादन। आर्थिक समस्याबाट गुज्रिरहेका किसानलाई राहत। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।